दहकै सरकारका बजेटहरू अफ ट्र्याक रहेको राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेलको टिप्पणी। सरकार परिवर्तनले बजेटमा अन्योलता बढेको उल्लेख। अबको एक हप्ताभित्र मन्त्री परिषद विस्तार हुने एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको भनाई। बागमती र 1 नम्बर प्रदेशमा सरकारको नेतृत्वमा दावी। र आजबाट चाड पर्वलाई लक्षित सहुलियत पसल उपत्यका सहित देशभर सञ्चालन। उपत्यकामा घर घरमै ढुवानी गरिने, चिनी भने बिक्री वितरण नहुने। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकार परिवर्तन भएसँगै बजेटका विषयमा अन्योलता बढेको छ। परिणामत देश अहिले बजेट शून्य र सरकार बेखर्ची भएको छ। त्यसै पनि बजेट बढी राजनीतिक किचलोको धानमा परेको छ भने अर्कोतर्फ बजेटको सार्वभौम सिद्धान्त र अनिवार्य शर्तहरू भन्दा बाहिर गएर बनेको आरोप लाग्न थालेको छ। संघीय सरकारले ल्याउने बजेट दिगो विकासका लक्ष्य तथा आवधिक योजनामा आधारित हुन नसकेको टिप्पणी पनि हुँदै आएको छ। प्रस्तुत छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेलसँग गरिएको छोटो कुराकानी। अब अलिकति वास्तवमा अलिकति क्रिटिकलै भएर भन्दा अलिकति आलोचनात्मक हिसाबले कुरा गर्दाखेरि पनि राष्ट्रिय योजना आयोग, चाहे प्रदेशको स्तरीय योजना आयोग होस् अथवा सङ्घीय राष्ट्रिय योजना आयोगले बनाएका जुन पिरियोडिक प्लान आवधिक योजनाहरू छन्, त्यसमा आधार भएर बजेट चाहिँ बनाइने परम्परा चाहिँ धेरै टाढिएको छ। भन्दाखेरि अर्थ मन्त्रालयले लिड गरेर गराउने बजेट अर्कै बाटोमा हिँडिरहेको छ, जबकि हाम्रो दीर्घकालीन अब यो पञ्चवर्षीय आवधिक योजनाहरू अथवा अरू कुनै लक्ष्यहरू जुन प्राप्त गर्ने हाम्रा विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू छन्, हाम्रै आफ्ना दस्तावेजहरू छन्, आफ्नै रणनीतिहरू छन्, तीमा आधार भएर बजेट चाहिँ प्रस्तुत गरिएको छैन, अफ ट्र्याक छ। बजेटमा बढी राजनीतिक हस्तक्षेप, अब एउटा कुनै व्यक्ति विशेष अथवा नेतृत्वको चाहिँ कुनै क्षेत्रतिर अलि बढी ध्यान दिएर जानुपर्ने, बजेट एलोकेट गर्दाखेरि अलिकति समानुपातिक हिसाबले नबाँड्ने जुन परम्परा देखियो। त्यसकारणले हाम्रा आवधिक योजनाहरू एउटो लाइनमा हिँडिराखेका छन् र हाम्रा बजेटमा जुन बजेट विनियोजन गरिएको छ, बजेटमा आयोजनाहरू गतिविधि जुन तोकिएको छ, तिनी ठ्याक्कै मिलेका छैनन्। अहिले चाहिँ छैन, अहिले अर्थ मन्त्रालय हाबी भएको छ। अब ठुला आयोजनाहरू विशेष गरी शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा अथवा पूर्वाधार क्षेत्रमा ठुलो रकम पाउने चाहिने खालका जुन आयोजना छन्, त्यो मन्त्रालयसित समन्वय गरेर राष्ट्रिय योजना आयोगबाट त्यसको प्रतिफल कति प्राप्त हुन्छ, लागत अनुसारको प्रतिफल छ कि छैन, त्यसको स्रोतको व्यवस्थापन कहाँबाट हुन्छ भन्ने कुरा हेरिन्छ त्यति बेला। तर अहिले त्यो चाहिँ हाफाजाडले जुन हिसाबले तपाईँले प्रोग्राम प्रोजेक्टहरू आइराखेका छन्, जस्तै अब रेलको प्रोजेक्ट आयो, त्यो राष्ट्रिय योजनाले पछिबाट राख्नुपर्ने, पहिल्यै नहुने भनौँ, यस्ता एडहकली जुन ल्याइएको छन्, तिनी आवधिक योजनाहरूले परिकल्पना गरे भन्दा अन्यत्रबाट चाहिँ थुप्रै योजनाहरू आएका छन्। र यसले के हुन्छ भने एउटा अनुशासन, बजेट बनाउने अनुशासनलाई उल्लङ्घन गर्छ। पार्लियामेन्ट्रीहरूले सायद पब्लिक विधेयक पार्लियामेन्टमा बिरलै ल्याएको छन्। हामीले देखेका छौँ एकदम पर्खर विद्वानहरू, एकदम राजनीतिप्रति चासो राख्ने, देशको विकासप्रति चासो राख्ने सांसदहरू पनि हुनुहुन्छ, चाहे सरकारमा होस् चाहे प्रतिपक्षमा। तर पनि कुनै पनि पब्लिक विधेयक चाहिँ त्यति राम्ररी जुन देशलाई रिफर्म गर्नुपर्ने, देशमा भएका समस्याहरूलाई संशोधन गर्नुपर्ने, यो जुन पद्धति प्रणाली विरुद्ध
केही नयाँ नियम ल्याएर त्यसलाई सुधार्नुपर्ने त्यस्तो किसिमको कुनै पनि पब्लिक विधेयकहरू हामीले देखेका छन् जुन बाहिर अरू राष्ट्रमा देख्छौँ कि सरकारले विधेयक ल्याउने त्यसमा प्रतिपक्षले आलोचना अथवा सुधार राख्ने जुन एउटा कर्मकाण्डी हिसाबले जुन विधेयकहरू ल्याइएको छ त्यसमा पार्लियामेन्ट्रीहरूको रोल चाहिँ साह्रै कमजोर देखिएको छ र यसरी जुन ल मेकर भनेर जुन हामीले अङ्ग्रेजीमा होइन विधायक भनेर जुन भन्छौँ विधायक भने त विधेयकहरू प्रस्तुत गर्ने हो तर त्यसमा उहाँहरू साँच्चै भन्ने कुरो संसदमा जानुभएको प्रतिनिधित्व असफल हुनुभएको छ यसले के देखाउँछ भने उहाँहरू चाहिँ त्यो विषयवस्तुमा कति गम्भीरता हिसाबले लिनुभएको छ त्यसमा उहाँहरूको क्षमता कति छ र कस्तो कुन गहिराइमा गएर देशले अहिले भइरहेका यावत किसिममा सामाजिक आर्थिक र राजनीतिक क्षेत्रका जुन समस्याहरूलाई सम्बोधन गर्न यो उपाय हुनसक्छ भनेर उहाँहरूले नबुझेको जस्तो देखिएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकको विकास र समृद्धिका लागि एमसीसी आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार कोशी टापुमा प्रकृति संरक्षण कोष मातहतको कोशी टापु संरक्षण केन्द्रको कार्यालय उद्घाटन गर्न सुनसरी पुग्नु भएका मन्त्री कार्कीले एमसीसी मुलुकको विकास र समृद्धिका लागि आवश्यक रहेको बताउनु भएको हो। उहाँले दलीय खिचातानीले एमसीसी ओझेलमा पर्ने सम्भावना बढाएको भन्दै जसरी भए पनि संसदबाट पास गराउनु पर्ने बताउनु भयो। उहाँले एमसीसी विकास परियोजना भएकाले यसको विषयमा राजनीति गर्नु नहुने उल्लेख गर्नुभयो। एमसीसी संसदबाट पास गराउनका लागि सबैबीच सहमतिको खाँचो रहेको उहाँले औल्याउनु भयो। र एमसीसी को बारेमा पनि धेरै चर्चा परिचर्चा छ। म यति मात्र भन्न चाहन्छु एमसीसी विकास परियोजना नेपालको वैदेशिक सहायताको इतिहासमा यति ठुलो अनुदानको रकम अहिलेसम्म आएको थिएन। यसलाई 5 वर्षमा हामीले पुरा गर्नु पर्थ्यो तर 5 वर्षमा पुरा गर्नको सट्टा 4 वर्षसम्म हामी विवादमै छौँ र यो विकास परियोजनालाई हामीले राजनीतिकरण गर्नु हुँदैन र यसलाई संसदबाट अनुमोदन गराउने जुन यसको लक्ष्य छ त्यसमा हामी अगाडि बढ्नुपर्छ। मन्त्री कार्कीले असोज 4 गते बस्ने संसद बैठकले बजेटको विषय अघि बढाउने बताउनु भयो। संसदभित्रको गतिरोध हटाउने विषयमा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीसँग छलफल जारी रहेको भन्दै उहाँले केही दिनभित्रै राजनीतिक निकास निस्कने विश्वास व्यक्त गर्नुभयो। 4 गते असोज 4 गते फेरि संसदको अधिवेशन संसदको बैठक बस्छ र मलाई आशा छ हिजो मात्रै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग मैले लामो छलफल गरेको छु। यो अवरोध हटाउँ, जनताको आवाज मुखरित गर्ने ठाउँ सार्वभौम सम्पन्न संस्था प्रतिनिधि संस्थालाई त्यहाँ द्वन्द्वको ठाउँमा बनाएर त्यसमा बस विचार प्रवाह गर्ने ठाउँ बनाऊँ र संसदलाई सुचार गरौँ, बजेट पास गरौँ। धेरै महत्त्वपूर्ण अध्यादेशहरू छन् जो विगतका सरकारले ल्याएका अध्यादेशहरू छन्। ती अध्यादेशहरूलाई चाँडै यो अधिवेशनबाट पारित गरौँ भनेर मैले आग्रह गरेको छु। छलफल प्रारम्भ नै छ र 4 गतेपछि कस्तो परिस्थिति निर्माण हुन्छ तपाईहरु सबैले देख्नुहुनेछ र बजेट समयमै प्रतिनिधि सभाको नियमअनुसार नेपाली जनताले पाउनेछन्। कोशी टापु वन्यजन्तु आरक्षणमा आजबाट स्थापना भएको कार्यालयले मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनका साथै संरक्षण तथा सम्भाव्यता अध्ययनका विषयमा काम गर्ने बताइएको छ। चिनिया ब्रान्डको अफरोड बाइक मोटरहेड मोटरसाइकल सार्वजनिक भएको छ। मोटरहेड मोटरसाइकलको आधिकारिक वितरक एसएलआर टेक्नो एन्ड ट्रेड प्रालीले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मोटरसाइकल सार्वजनिक गरेको हो। आज सार्वजनिक भएको मोटरसाइकल टेकन R250 नेपाली बजारमा 4,05,000 रुपैयाँमा पाइनेछ भने यसमा 223 सीसी क्षमताको इन्जिन रहेको छ। यो बाइकले अधिकतम 12.5 किलोवाट पावर र टर्क 17 Nm दिने बताएको छ।
एसएलआर टेक्नो एन्ड ट्रेड कम्पनीले विगत 5 वर्षदेखि मोटरहेड ब्रान्डको डार्ट, क्रसओभर र स्क्रैम्बलर सेगमेन्टका बाइकलाई बिक्री गर्दै आएको छ। फराकिलो र ठूलो टायर, उच्च ग्राउन्ड क्लियरेन्स, उच्चतम पर्फर्मेन्स र आरामदायी फिचर भएको मोटरहेड मोटरसाइकल नेपालको सबै भूगोलका लागि उपयुक्त हुनुको साथै युवाहरू माझ लोकप्रिय बन्दै गएको कम्पनीले बताएको छ। मोटरहेड मोटरसाइकल देशका विभिन्न 14 स्थानमा रहेको डिलर आउटलेटबाट खरिद गर्न सकिनेछ। काठमाडौँको गोङ्गोबो स्थित नयाँ बस पार्कमा लोत्से मल सञ्चालनमा आएको छ। लोत्से बहुद्देशीय प्रणालीको 1 अर्ब 25 करोड रुपियाँ लागतमा निर्माण गरिएको लोत्से मलको शुक्रबार प्रणालीका अध्यक्ष इन्जिनियर दीपक कुवर, सञ्चालक हर्कबहादुर तामाङ र लक्ष्मी बैंकका सहायक प्रमुख कार्यकारी अधिकृत सुदीप भट्टराईले संयुक्त रूपमा शुभारम्भ गर्नुभएको हो। गोङ्गोबो स्थित विष्णुमती किनारमा 161 रोपनी क्षेत्रफलमा फैलिएको नयाँ बस पार्कभित्र 13 रोपनी क्षेत्रफलमा लोत्से मल निर्माण गरिएको हो। 8 तलाको लोत्से हलमा 100 साना गाडी र 200 मोटरसाइकल अट्ने अन्डरग्राउन्ड पार्किङ रहेको शुक्रबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको छ। कोभिडको बावजुद पनि हामीले एउटा फुल्ली एउटा सेफ्टी अपनाएर काम गरिरहेका छौँ। अब यहाँ व्यवसायी अब हामी मात्रै होइन, यो बस पार्कमा जोडिएका झन् 1000जना व्यवसायीहरू छन् र अब हामीले नै हात खुट्टा छोडिदियो भने त्यो 1000जनाको चाहिँ त्यहाँबाट आएर पेटमा लात पर्न सक्छ। व्यवसाय विभिन्न मान्छेले लोन लिएर काम गरिरहेका छौँ। उनीहरूलाई बचाउनको लागि पनि हामीले यो मलको शुभारम्भ गर्नु परेको छ। बस पार्कमा आएर प्यासेन्जरहरूलाई सेवा दिनु पनि परेको छ भन्दाखेरि यी अवधारणाका साथ, यी सोचका साथ, यी आत्मबलका साथ हामीले यो बाध्यतावश पनि हामी सुरु गरेका छौँ। मलभित्र 202 पसल कवल, सुविधा सम्पन्न 2वटा रेस्टुरेन्ट, 2वटा पार्टी प्यालेस, 2वटा सिनेमा हल, न्यू वाल अन्तर्राष्ट्रिय होलसेल बजार रहेको छ। त्यस्तै बैंक, वित्तीय संस्था, सहकारी, सैलुन लगायतका पसलहरू पनि सञ्चालनमा रहेका छन्। उक्त मलभित्र 6वटा लिफ्ट र 14वटा एलिभेटर लिफ्ट समेत रहेका छन्। नयाँ बस पार्कलाई अन्तर्राष्ट्रिय स्तरको बस पार्कको रूपमा विकास गर्न लोत्सेले प्रविधिलाई जोड दिएको तथा 32 टिकट काउन्टरलाई प्रविधिसँग जोडेको पनि कम्पनीले जनाएको छ। सरकारले चीनबाट खरिद गरेको 44 लाख फेरोसेल खोप आइपुगेको छ। नेपाल वायुसेवा निगमको वाइडबडी विमानबाट शुक्रबार दिउँसो 44 लाख फेरोसेल खोप आइपुगेको हो। खोप ल्याउन बिहिबार राति वायुसेवा निगमको विमान चीनतर्फ उडान भरेको थियो। सरकारले 60 लाख खरिद गरेकोमा यसअघि 16 लाख खोप नेपाल आइसकेको छ भने बाँकी 44 लाख खोप आज आइपुगेको हो। नेपालमा अहिलेसम्म 1 करोड 33 लाख खोप आइसकेको छ। सरकारले असोज मसान्तसम्म 1 करोड थप खोप ल्याउने तयारी गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अबको 1 हप्ताभित्र मन्त्री परिषद विस्तार हुने बताउनु भएको छ। सत्तारूढ गठबन्धन बीचको खिचातानीले नयाँ सरकार गठन भएको 2 महिना बित्दा समेत मन्त्री परिषदले पूर्णता पाउन नसकेको भन्दै सरकारको चर्को आलोचना भइरहेको बेला एकीकृत समाजवादीका अध्यक्ष नेपालले अबको 1 हप्ताभित्रमा पूर्णता पाउने बताउनु भएको हो। शुक्रबार बानेश्वरको आलोकनगरमा पार्टीको केन्द्रीय कार्यालयको उद्घाटनपछि उहाँले आफ्नो दलको भूमिका सत्ता पक्षकै भएको स्पष्ट पार्दै संघीयदेखि प्रदेशसम्म सरकारमा सामेल हुने बताउनुभयो। साथै उहाँले आफ्नो पार्टीको दाबीसहित 1 नम्बर र बागमती प्रदेशमा कुनै पनि दिनमा सरकार गठन हुने समेत बताउनुभयो। संसदमा पनि हामी सत्ता, किन हामी सत्ताको गठबन्धन दलको एउटा महत्त्वपूर्ण हिस्सा हौँ। यस अर्थमा हाम्रो भूमिका सरकार सञ्चालनमा रहनेछ, सहयोगी रहनेछ, सहकार्य गर्नेछौँ, सँगसँगै अगाडि बढ्नेछौँ। सरकारमा हामी सामेल हुनेछौँ, हामी केन्द्रीय सङ्घीय सरकारमा सामेल हुनेछौँ र त्यसै गरी 1 नम्बर र 3 नम्बर सरकारको पनि हामी महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछौँ र 7वटा प्रदेशको पनि सरकारमा हाम्रो सहभागिता रहनेछ। यस अर्थमा प्रत्येक प्रदेशमा पनि प्रदेशमा रहेको संसदीय दलहरूलाई या त्यहाँ रहेका स्थानीय निकायमा निर्वाचित भएका प्रतिनिधिहरूलाई जो हामीसँग जोडिनु भएको छ, हामीसँग सहकार्य गर्न तयार हुनुहुन्छ, तलसम्म सहकार्यको संस्कृति लिएर जानेछौँ। अध्यक्ष नेपालले एमसीसीलाई पठाएका जवाफ आइसकेको र त्यसको बारेमा छलफल भइरहेको पनि बताउनुभयो।
उहाँले एमसीसीलाई सोधेका 7 प्रश्नको जवाफका बारेमा छलफल भइरहेको र जनमानसको मानसिकतालाई ध्यानमा राखेर मात्रै एमसीसीको निर्णय लिने बताउनुभयो। अहिले हामी प्रश्नहरू सोधेर यहाँ एमसीसीलाई हामीले पठाएका हौँ। ती पठाइसकेपछि त्यो प्रश्नको जवाफहरू आएका छन्। ती प्रश्नको जवाफहरूमध्ये हाम्रा जवाफ प्रश्न के थिए भने यो आइपीएसको अङ्ग हुन्छ कि हुँदैन, यो चाहिँ जुन हो यो एमसीसी प्रोजेक्ट कुनै पनि सेक्युरिटी अम्ब्रेलामा बस्नुपर्ने त्यसको कुनै शर्त छ कि छैन। यो सेक्युरिटी अम्ब्रेलामा बस्ने शर्त हामीलाई मन्जुर छैन। त्यसै गरी हामी कुनै पनि सुरक्षा रणनीतिको कुनै पनि देशको सुरक्षा रणनीतिको अङ्ग बन्न सक्दैनौँ। दोस्रो कुरो, हामी स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्छौँ। यस अर्थमा हामी पञ्चशीलको सिद्धान्तलाई अवलम्बन गर्दै असङ्घ परराष्ट्र नीतिप्रति हामी समर्पित हुनेछौँ। यो दोस्रो कुरो रहनेछ। हामी तेस्रो कुरो, हाम्रा छिमेकीहरूमा कुनै किसिमको आशंका पैदा हुने स्थिति, उनीहरूको सुरक्षामा आँच पुग्ने स्थितिलाई हामी स्वीकार गर्न सक्दैनौँ। चौथो कुरो के हो भन्दाखेरि कि यो जुन प्रोजेक्ट आउँदाखेरि यसको जग्गा जमिनमा जहाँ यो हाई टेन्सन लाइन बन्छ त्यो जग्गाको स्वामित्व नेपालको, सार्वभौमिक नेपालको रहने कुराको सुनिश्चितता चाहन्छौँ। र त्यसपछि हामी यसबाट उत्पन्न हुने जुन बौद्धिक सम्पत्ति हो, इन्टेलेक्चुअल प्रपर्टी हो, त्यो इन्टेलेक्चुअल प्रपर्टीमा नेपालको अधिकारको सुनिश्चितता चाहन्छौँ। छैठौँ कुरो, त्यसमा नेपाली कामदारहरू, नेपाली रोजगारी पाउनेहरूको अधिकारलाई सुनिश्चित गर्न चाहन्छौँ। अनि सातौँ कुरा, हामी त्यसको लेखा परीक्षणको निम्ति नेपालको अडिटर जेनरलको अधिकारको सुनिश्चितता चाहन्छौँ। यी सबै कुराहरूको सन्दर्भमा पठाइएका पत्रहरू हामी अध्ययन गरिरहेका छौँ। हाम्रो चाहिँ पहिले बनेको कार्यदलका प्रमुखहरूले पनि छलफल चलाइरहनु भएको छ र त्यसपछि हामी जनमानसको मानसिकतालाई पनि ध्यानमा राख्नेछौँ। अध्यक्ष नेपालले गठबन्धन तोड्नको लागि अहिले अनेक किसिमको दाउपेच चलिरहेको बताउँदै भ्रमात्मक कुराको पछि नलाग्न आग्रह गर्नुभयो। उहाँले तत्काल कुनै पनि पार्टीसँग पार्टी एकता नहुने र 5 दलीय गठबन्धनलाई नै बलियो बनाएर चुनावी मैदानमा उत्रिने बताउनुभयो। नेपाल स्टक एक्सचेन्ज नेप्सेको वेबसाइट आजदेखि 3 दिन नचल्ने भएको छ। नेप्सेले एक सूचना जारी गर्दै नेप्सेले असोज 1 गते शुक्रबारदेखि असोज 3 गते आइतबारसम्म 3 दिन नेप्सेको सबै प्रणाली पूर्ण रूपमा नचल्ने जानकारी गराएको हो। डाटा सेन्टरमा मर्मत र स्तरोन्नति गर्नका लागि उक्त 3 दिनका लागि साइट बन्द गर्न लागेको नेप्सेले जानकारी गराएको छ। साथै नेप्सेले यथाशीघ्र छिटो मर्मत तथा स्तरोन्नतिको काम सकेर सञ्चालनमा ल्याउने समेत जानकारी गराएको छ। स्थानीय बजारमा सुनचाँदीको मूल्य घटेको छ। बिहिबार प्रतितोला 90,500 रुपैयाँमा कारोबार भएको छापावाला सुन शुक्रबार प्रतितोला 1400 रुपैयाँ घटेको हो। आज स्थानीय बजारमा छापावाला सुन प्रतितोला 89,100 रुपैयाँ कायम भएको छ। यस्तै तेजाबी सुनको मूल्य पनि घटेर 79,650 रुपैयाँमा कारोबार भएको छ। अघिल्लो दिन तेजाबी सुनको मूल्य प्रतितोलामा 90,000 रुपैयाँ कायम भएको थियो। आज सुनको मूल्यसँगै चाँदीको मूल्य पनि घटेको छ। अघिल्लो दिन प्रतितोला 1200 रुपैयाँमा कारोबार भएको चाँदी आज प्रतितोला 30 रुपैयाँले घटेर प्रतितोला 1,170 रुपैयाँमा कारोबार भएको छ। नजिकै गएको चाड पर्वलाई लक्षित गरी उपत्यका सहित देशभरमा शुक्रबारबाट सहुलियत पसल सञ्चालनमा आएको छ। चाड पर्वमा उपभोक्तालाई राहत दिनका लागि सरकारले सहुलियत पसल सञ्चालनमा ल्याएको हो। दशैं, तिहार र छठ पर्वका लागि सरकारले देशभर 85 वटा सुपथ मूल्य पसल स्थापना गरेको छ। साल ट्रेडिङ, खाद्य व्यवस्था तथा व्यापार कम्पनी र दुग्ध विकास संस्थाले पसलहरू सञ्चालनमा ल्याएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले मात्रै 39 जिल्लाका 43 आउटलेटबाट सहुलियत मूल्यका पसल सञ्चालन गरेको छ। काठमाडौँमा थापाथली, रामशाह पथ, ललितपुरको नखु र भक्तपुरको सूर्य विनायक लगायतका विभिन्न स्थानमा सहुलियत पसल राखिएको छ। बिक्री काउन्टरबाट भौतिक उपस्थितिमा नै बिक्री गरिएको छ। पसलमा दैनिक उपभोग्य खाद्य सामग्री, नुन, तेल, दाल, चामल, चिनी, जुम्लाको मार्सी चामल, चिउरा, आटा लगायतका खाद्य सामग्रीहरू रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडकी प्रादेशिक कार्यालयकी प्रमुख ज्ञानु थापाले बताउनुभयो।
उहाँले चामल, दालमा प्रति केजी 5 रुपैयाँ, खाने तेलहरूमा प्रति लिटर 5 रुपैयाँदेखि 10 र कर्णालीको सिमी र फापरको दानामा प्रति केजी 10 रुपैयाँ र जिउँदो खसी बोकामा प्रति केजी 10 रुपैयाँ छुट दिइएको र 27 किसिमको 6 खाद्य सामग्री बिक्रीका लागि राखिएको पनि जानकारी दिनुभयो। अब आजदेखि हामीले जुन यो सुपथ मूल्य सञ्चालन 2078 शुभारम्भ गऱ्यौँ हामीले हाम्रो श्रीमान सचिवज्यूबाट उद्घाटन समारोह कार्यक्रमबाट हामीले उद्घाटन गरेर आजबाट शुभारम्भ गरेको हाम्रो सुपथ मूल्य सञ्चालन देशभरमा 39 जिल्लाको 43वटा बिक्री केन्द्रहरूमा भइरहेको छ भने हाम्रो काठमाडौँ उपत्यकामा 4वटा बिक्री कक्ष मार्फत हामीले सुपथ मूल्यमा खाद्यान्नहरू उपलब्ध गराइरहेका छौँ। आजदेखि हाम्रो यो सुपथ मूल्य पसलमा खाद्यान्नहरू हामीसँग 27वटा किसिमको दाल, चामल, तेल, अब चिउरा, आटा, क्वाटी, जुम्लाको मार्सी चामल अनि त्यस पछाडि हाम्रो जुम्ला कर्णालीकै हाम्रो सिमी अर्गानिक सिमी पनि हामीले यहाँबाट चाहिँ उपलब्ध गराइरहेका छौँ आजदेखि। आजदेखि सञ्चालनमा ल्याइएको सहुलियत पसल आगामी कार्तिक 24 गतेसम्म चल्नेछ। खाद्य विभागले अनलाइन सेवाबाट पनि खाद्य वस्तुमा छुट दिई निशुल्क होम डेलिभरीको व्यवस्था समेत गरेको छ भने आवश्यक परेमा अनकलबाट पनि सेवा उपलब्ध गराइने कम्पनीले जनाएको छ। त्यस्तै दुर्गम जिल्लामा खाद्य आपूर्तिका लागि हेलिकप्टर, हवाई जहाज र पैदल बाटोको व्यवस्था पनि गरिएको छ। यता साल ट्रेडिङले आयनुनमा 2 रुपैयाँ, 25 केजीको स्टिम जिरा मसिनो चामलमा 50 रुपैयाँ, स्टिम सोना मनसुली चामलमा 45 रुपैयाँ र मुसुरो दालमा 5 रुपैयाँ छुट दिई बिक्री गरेको छ। साल ट्रेडिङले यसपटक चिनी भने बिक्री वितरण गरेको छैन। कम्पनीसँग स्टक नरहेको कारण बिक्री वितरण नगरिएको हो। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। 3 दशकै सरकारका बजेटहरू अफ ट्र्याक रहेको राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेलको टिप्पणी। सरकार परिवर्तनले बजेटमा अन्योलता बढेको उल्लेख। अबको 1 हप्ताभित्र मन्त्री परिषद विस्तार हुने एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको भनाई। बागमती र 1 नम्बर प्रदेशमा सरकारको नेतृत्वमा दाबी। र आजबाट चाडपर्वलाई लक्षित सहुलियत पसल उपत्यका सहित देशभर सञ्चालन। उपत्यकामा घर घरमै ढुवानी गरिने, चिनी भने बिक्री वितरण नहुने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।